नमस्कार, खबरहब.com को एक्सप्लेनर भिडियोमा तपाईलाई स्वागत छ। म पूजा जोशी। आज हामी युक्रेनमाथि रुसी आक्रमणको 100 दिन कटिसक्दा पनि युद्ध कहिले अन्त्य हुन्छ भन्नेमा अन्यल रहेका बारेमा जानकारी गराउन गइरहेका छौं। रुसी आक्रमणको असरले संसारभर पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ भने खाद्य संकट आउन सक्ने देखिएको छ। रुसले युक्रेनी बन्दगृहबाट अन्नको निर्यातमा रोक लगाउँदा धेरै देशहरू मारमा परेका छन्। अफ्रिकामा खपत हुने गहुँको 40% आयात युक्रेन र रुसबाट हुने गरेको थियो। अहिले रुसी आक्रमणपछि सिङ्गो क्षेत्र नै खाद्य सङ्कटमा फस्न सक्ने चिन्ताहरू सुरु भइसकेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गत फेब्रुअरी 24 मा युक्रेन आक्रमणका लागि आदेश दिएसँगै सुरु भएको रुसी आक्रमणले धेरै युक्रेनी सहरहरू खरानी बनेका छन्। रुसी आक्रमणपछि युक्रेनका 1 करोड 20 लाख नागरिकहरू विस्थापित भएको संयुक्त राष्ट्र सङ्घको तथ्याङ्क छ। रुसी आक्रमणपछि रुस र युक्रेनका हजारौं सैनिकहरू युद्धमा मारिएका छन्। रुसी आक्रमणपछिका मुख्य घटनाक्रम, युक्रेनमाथि रुसी हमलाको असर, युद्ध कहिले अन्त हुन्छ भन्नेमा कायम रहेको अन्योलता लगायत विषय समेटेर तयार पारिएको यो रिपोर्टमा हेर्नुहोस्। केही घण्टाभित्रै सम्पूर्ण युक्रेन कब्जा गरी आफ्नो कठपुतली सरकार बनाउने उद्देश्य सहित सुरु भएको रुसी आक्रमणको 100 दिन कटिसकेको छ। गत फेब्रुअरी 24 मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि सैनिक कारबाहीको घोषणा गरेका थिए। युक्रेनको बिना सैन्य उत्तेजना रुसी सेनाले भीषण सैन्य आक्रमण थालेको थियो। युक्रेनमा तत्कालै सैन्य विजय हासिल गर्ने उद्देश्य सहित सैन्य आक्रमणमा उत्रिएको रुस आफूले मात्र युद्धको महँगो मूल्य सामना गरिरहेको छैन, सिङ्गो विश्वलाई नै असर पारेको छ। पुटिनले युक्रेनमाथि आक्रमण गर्नुको मुख्य कारण आफ्नो कठपुतली सरकार नहुनु, लोकतान्त्रिक प्रक्रिया संस्थागत हुँदै जानु, अमेरिका र युरोपेली सङ्घसँग नजिकिँदै जानु र भावी दिनमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्य हुन सक्ने लगायतका कारण हुन्। युक्रेन लोकतान्त्रिक बाटोतर्फ गएपछि रुष्ट रहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन छुट्टै देश नभएको र युक्रेनको रूपान्तरण गर्ने उद्घोष सहित गरेको आक्रमणको मुख्य उद्देश्य लगभग असफल भइसकेको छ। पुटिनले डिनाजिफाई गर्ने र राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको सरकार प्रतिस्थापन गरी नयाँ सरकार स्थापना गर्ने समेत उद्घोष गरेका थिए, जुन युक्रेनी नागरिकले अस्वीकार गरिदिए। No purpose for this. So why do they do this? I want to fight also because this is my country, this is my home. रुसी सञ्चार संस्थानहरू अहिले पनि आफ्ना नागरिकलाई षड्यन्त्र सिद्धान्तहरूमा विश्वास गराउने प्रयत्न गरिरहेका छन्। रुसी सञ्चार माध्यम र रुसी अधिकारीहरू युक्रेन आक्रमण रुसलाई सुरक्षा खतरा पार्ने र टुक्रा टुक्रा पार्ने शताब्दी पुरानो पश्चिमी योजनाहरूलाई आक्रमणले रोकेको मिथ्या विवरणहरू रुसी नागरिकहरूमा प्रचार गरिरहेका छन्। युक्रेनको राजधानी कीवलाई घेरा हालेर आक्रमणको केही घण्टामै राजधानी प्रवेश गरी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको सरकार अपदस्थ गर्ने रणनीतिका साथ राजधानी नजिकै पुगेका रुसी सेना युक्रेनीको 1 महिना लामो प्रतिकारपछि त्यहाँबाट पछि हट्दै पूर्वी युक्रेनमा केन्द्रित बनेका थिए। युक्रेनमा आक्रमणको 100 दिन पूरा हुँदै गर्दा युद्ध सकिने आधारहरू अझै प्रष्ट देखिएका छैनन्। रुसी सेना विरुद्ध लड्न अमेरिका र अन्य पश्चिमा मुलुकहरूले युक्रेनलाई अत्याधुनिक हतियार तथा अन्य सहायताहरूलाई बढाएका छन् भनी रुसले यस विषयमा क्रुद्ध प्रतिक्रियाहरू दिइरहेको छ। यसबाहेक युद्धका कारण युक्रेनको मानवीय अवस्था पनि अझ बिग्रदै गइरहेको छ। रुसले मार्चको अन्त्यमा युक्रेनको राजधानी कीव क्षेत्रबाट सीमा फिर्ता गरेपछि पूर्वी युक्रेनको डोनबास क्षेत्रमा आफ्नो सैन्य प्रयासहरू पुनः केन्द्रित गरेको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीका अनुसार पछिल्लो समय युक्रेनको कुल भूभागको 20% भूभाग रुसी सेनाको नियन्त्रणमा रहेको छ। पछिल्लो समय रुसी सेनाले पूर्वी युक्रेनको सेभेरोडोनेट्स्क सहरमा आक्रमणलाई
तीव्रता दिइरहेको छ। रुसी आक्रमणपछि युक्रेनका 1,20,00,000 नागरिक विस्थापित भएको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क छ। करिब 68 लाख मानिसले युक्रेन छाडेका छन्। UNHRCको प्रतिवेदन अनुसार करिब 36 लाख युक्रेनी अहिले पोल्यान्डमा शरणार्थी जीवन बिताउन बाध्य छन्। युक्रेनका छिमेकी मुलुकहरू पोल्यान्ड, रोमानिया, हङ्गेरी जस्ता मुलुकमा लाखौं युक्रेनीहरू शरणार्थीका रूपमा रहेका छन्। पछिल्ला केही साता यता युक्रेनको राजधानी कीव शहर तुलनात्मक रूपमा शान्त रहेको बताइएको छ। तर पनि रुसी क्षेपणास्त्र एवं हवाई आक्रमण पूर्ण रूपमा रोकिएको छैन। कीवमा बन्द भएका 50 वटा मुलुकले पुनः आफ्नो राजदूतावास सञ्चालनमा ल्याएका छन्। जेलेन्स्कीले व्यावहारिक रूपमा मात्रै नभई प्रतीकात्मक रूपमा पनि यो समाचार महत्त्वपूर्ण रहेको टिप्पणी गरेका छन्। राजधानीमा फर्कने हरेक दूतावासले आफ्नो देश युद्धमा विजयोन्मुख रहेको प्रमाण दिएको उनको बुझाइ छ। युक्रेनको खार्किव, मारियोपोल, मेलिटोपोल, सेभेरोडोनेट्स्क जस्ता पूर्वी युक्रेनका ठूला सहरहरू रुसी हमलाका कारण भग्नावशेषमा परिणत भएका छन्। युक्रेनको राज्य सडक एजेन्सीले रुसी आक्रमणका कारण आफ्नो देशको 300 पुल र 24,000 किलोमिटर सडक ध्वस्त भएको जनाएको छ। युद्धले युक्रेनको 45% कुल ग्राहस्थ उत्पादन नष्ट गरिदिएको अर्थविदहरूको आकलन छ। अहिलेसम्म युक्रेनका 50% भन्दा बढी व्यवसायहरू बन्द छन् भने 48 लाख मानिसले रोजगारी गुमाएका छन्। देशको प्रमुख निर्यात लगभग ठप्प बनेको छ। रुसले युक्रेनी बन्दरगाहबाट सामानहरू निर्यात हुन बन्देज गरेको छ। युक्रेनको भौतिक पूर्वाधारहरूमा मात्रै $1 खर्ब माथि क्षति पुगेको अनुमान गरिएको छ। रुसी आक्रमणका कारण आर्थिक रूपमा युक्रेनले $6 खर्ब भन्दा माथि नोक्सानी बेहोरेको छ। रुसी आक्रमणका कारण हजारौंको ज्यान गएको छ भने खर्बौंका भौतिक संरचना नष्ट भएका छन्। यता छिट्टै सत्ता परिवर्तन गर्ने उद्देश्यसहित युक्रेनमा आक्रमण थालेको रुसी सेनातर्फ पनि निकै ठूलो क्षति भइरहेको छ। युक्रेनी सेनाले रुसका 30,000 भन्दा बढी सेनाहरू मारिदिएको, 200 भन्दा बढी युद्धक विमान, 175 भन्दा बढी हेलिकप्टर, 1300 भन्दा बढी ट्याङ्क, 13 वटा पानी जहाज तथा डुङ्गा लगायतलाई ध्वस्त पारेको दावी गरेको छ। रुसले युक्रेनमाथि आक्रमण थालेपछि अमेरिका लगायत देशहरूले युक्रेनी सेनालाई छरिता तथा प्रभावकारी हतियारहरू उपलब्ध गराइरहेका छन्। अमेरिकी सहायताले युक्रेनको युद्ध क्षमता घट्न दिएको छैन। रुसमाथि पश्चिमा देशले कठोर आर्थिक नाकाबन्दी लगाइदिएकाले उसको अर्थतन्त्र पनि कमजोर बन्न पुगेको छ। युद्धका कारण संसारभर पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा मूल्यवृद्धि आकाशिएको छ। युद्ध छिटो रोकिएन भने अन्य देशमा खाद्य सङ्कट आउन सक्ने सङ्केतहरू देखिएको छ। अफ्रिकामा पहिले नै खडेरी र आन्तरिक हिंसाको कारण खाद्य सङ्कट थियो। युद्धका कारण अफ्रिकामा खाद्यान्न सङ्कट बढ्दै गएको देखिन्छ। यस्तो अवस्थामा अफ्रिकाले रुसबाट धेरै आशा राखेको छ। अफ्रिकाका धेरै देशहरू गहुँ, मकै, खाद्य तेल जस्ता मुख्य खाद्यान्नका लागि युक्रेन र रसियामा निर्भर थिए। अफ्रिकामा खपत हुने गहुँको 40% आयात युद्ध अघि युक्रेन र रुसबाट हुने गरेको थियो। युद्ध सुरु भए ता ब्ल्याक सीमा रहेका सबै युक्रेनी बन्दरगाह ठप्प हुँदा रुसी युद्धका कारण निर्दोष अफ्रिकीहरू मारमा परेका छन्। मध्य अफ्रिकी मुलुक चाडले खाद्य सङ्कटकाल घोषणा गरिसकेको छ भने अन्य अफ्रिकी मुलुकहरूले समेत खाद्य अभाव सुरु भएको जनाएका छन्। खाद्य सङ्कटका कारण मध्यपूर्व र अफ्रिकामा युरोप शरणार्थीहरू बढ्ने चिन्ता पनि सुरु हुन थालेको छ। खाद्यान्न सङ्कटका कारण मध्यपूर्व र अफ्रिकाबाट युरोपमा शरणार्थीहरू बढ्ने चिन्ता पनि सुरु हुन थालेको छ। रुस युक्रेन युद्ध अन्त्य गर्ने कुनै ठोस कारण नदेखिएका बेला युक्रेनी राष्ट्रपतिले भने युद्ध लड्न नछाड्ने दृढता व्यक्त गर्दै आएका छन् र उनले आफ्नो देशको विजय हुने दावी पनि गर्दै आएका छन्। यता रुसी राष्ट्रपति पुटिन भने युक्रेनबाट हार मानेर पछि हट्ने मनस्थितिमा देखिँदैनन्। दुई मुलुकबीच अर्को शान्ति वार्ता कहिले हुने भन्ने पनि स्पष्ट छैन। यस्तो अवस्थामा युक्रेनमा जारी रुसी आक्रमण तत्काल अन्त्य नहुने देखिएको छ। युद्धको प्रभाव युरोप र वरपरका देशहरूमा मात्रै होइन, विश्वव्यापी र बहुआयामिक बन्दै जाँदा युद्धको असरले सिङ्गो विश्वलाई प्रभावित पारेको छ। यो युद्धका कारण कोभिड-19 महामारी भन्दा ठूलो मानवीय सङ्कट आउन सक्ने समेत त्रास बढेको छ। हामीले युक्रेनमाथि रुसी हमलापछिका घटनाक्रमबारे रिपोर्टमा चर्चा गर्यौं।
रुसी आक्रमणले युक्रेन मात्रै ठूलो मानवीय सङ्कटमा फसेको छैन। यसको असरले संसारका धेरै देशहरूलाई ठूलो सङ्कटमा पार्ने देखिएको छ। रुसी सैन्य हमलाले शान्त र सुन्दर युक्रेनलाई खण्डहरूमा परिणत मात्रै गरिदिएको छैन, यस लामो युद्धले क्रमशः बाँकी विश्वलाई पनि प्रताडित बनाउन थालेको छ। यो आक्रमणले संसारभरकै जनजीवनमा असर पारिदिन थालेको छ। हाम्रो यो भिडियो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। आजका लागि यो भिडियो कार्यक्रम यति नै।